यहाँको परिचय दिनुहोस् त मेरो नाम मानवा मानवाडागी गङ्गादेव गाउँपालिका वडा नापाचको वडा अध्यक्ष खास गरी यहाँ स्थानीय तहमा यति बेला मजदुरहरू विशेष गरी इन्डियाबाट जो अति जोखिम कोरोनाको अति जोखिम क्षेत्रबाट आउँदैछन् उनीहरूको व्यवस्थापन कसरी गरिराख्नु भएको छ अहिले यो अहिले जुन हाम्रो गाउँपालिका म मा मात्रै नभएर यो देशैभरि यो समस्या छ हाम्रो गाउँपालिकामा अहिले जुन नेपालभित्र जुन काठमाडौँ लगायतका जिल्लाहरूमा हुनुहुन्थ्यो उहाँहरू एक चरणमा आइसक्नुभयो उहाँहरू आइसकेपछि फेरि अर्को दोस्रो चरणमा जुन इन्डियातिर मजदुरको लागि जानु जानुभएको छ उहाँहरू पनि आउने क्रम जारी छ आउँदै हुनुहुन्छ उहाँहरूलाई अहिले हामीले यो क्वारेन्टाइनको रूपमा विद्यालयलाई अस्थायी क्वारेन्टाइनको रूपमा लिएका छौँ विद्यालयहरूमा व्यवस्थापन गरेर विद्यालयबाट उहाँहरूलाई चौध दिनसम्म क्वारेन्टाइनमा राखेर अनि त्यसपछि उहाँहरूमा देखिएका समस्याहरू के लाए। लाए। के हुन्छन् त्यो समस्या अनुरूप उहाँहरूलाई यदि त्यस्तो केही समस्या देखिएन भने उहाँहरूलाई तत्कालै आफ्नो घर फर्काउने र चौध दिन फेरि सात दिन क्वारेन्टाइनमा राख्ने अब त्यस्तो समस्या केही भयो भने उहाँहरूलाई आरडिडी चेक गराएर सम्बन्धित निकायसम्म पुर्याउने व्यवस्था हामीले गरेका छौँ यसअघिको कुरा पनि त्यसरी नै व्यवस्था गर्नु गर्नुभएको छ यसअघि पनि हामीले चौध दिन हाम्रो वडामा काठमाडौँ रामेसाप पोखरा धादिङ गरेर छलिसना आउनुभएको थियो छयालिसजना तेह्रजना महिला हुनुहुन्थ्यो अनि बाँकी पुरुष हुनुहुन्थ्यो उहाँहरूलाई पनि हामीले दुईवटा विद्यालयलाई क्वारेन्टाइनको रूपमा प्रयोग गरेका थियौँ श्री नेपाल राष्ट्रिय आबी रातामाटामा छत्तिसजना राखेका रा थियौँ र अर्को श्री बालबोध आबी झाँक्री सालामा दसजना राखेका थियौँ उहाँहरूलाई पनि चौध दिनसम्म क्वारेन्टाइनमा राखेर रा, त्यसपछि उहाँहरूलाई घर फर्काइएको थियो अहिले इन्डियाबाट कतिजना आएको छन् खास हाम्रो वडामा इन्डियाबाट बाह्र गते इन्डियाको गढवालबाट आठजना आउनुभएको छ उहाँहरूलाई आबी झाँक्री विद्यालयमा राखिएको छ र आज हाम्रो पाँच नम्बर वडाको चारजना भएको छ जुन ग्रुप चौतारा को विद्यालयमा त्यहाँ राखिएको छ सँगै आएको ग्रुप भनेर त्यहाँ राखिएको छ त्यसमा हाम्रो चारजना पाँच वडाका दुईवटा सानो बच्चा छ अनि दुईवटा ठुलो गरेर चारजना हाम्रो पाँच नम्बर वडाको चार र आठ बाह्रजना हाम्रो अहिलेसम्म पाँच नम्बर वडामा आउनुभएको छ अनि तपाईँको वडापालिकामा विदेशमा बस्ने र भारतमा बस्ने नागरिकहरू मजदुरहरूको चाहिँ डाटा कति जति छ सायद सबैभन्दा बढी हाम्रो पाँच नम्बर वडामै होला पाँच नम्बर वडामा अहिलेसम्म हामीले जुन डाटा सङ्कलन गरेका थियौँ केही मान्छेहरू त बसोबास पनि छन् तपाईँ सबैको डाटा सङ्कलन गर्ने बेला पाँच सय पाँचजना इन्डियामा हुनुहुन्छ पाँच सय पाँचजना इन्डियामा हुनुहुन्छ इन्डिया बाहेक अरू देशहरू खाडी मुलुकमा उन्सहत्तरीजना हुनुहुन्छ उनीहरू आउने सम्भावना चाहिँ कत्तिको देख्नुहुन्छ र व्यवस्थापनको लागि कस्तो खालको चाहिँ तयारी गरेर आउनु भएको छ अब कस्तो छ भने कम्ती मिन पाँच सय पाँचजनामा दुई सयजना जति बसनवासी हुनुहुन्छ सायद उहाँहरू आउनुहुन्न होला र मेरो आकलमा करिब करिब तिन सयजना सायद आउनुहुन्छ तिन सयजना आउनुहुन्छ उहाँहरूको लागि हामीले हाम्रो ओडामा छवटा विद्यालय छन् छवटा विद्यालयलाई हामीले प्राथमिकरण गरेका छौँ सबैभन्दा पहिला सेवा सुविधा पानी बाटो जुन ठाउँमा छ त्यो ठाउँमा प्रमुख प्राथमिकता दिएका छौँ अस्ति भर्खरै बाह्र बजे बाह्र गते मैले सर्वदलीय सर्वपक्षीय बैठक बोलाएर पनि यसलाई निर्मूल गर्नको लागि हामीले के के गर्ने भनेर सबैलाई सबै राजनीतिक दलहरूलाई सबैलाई बोलाएर एउटा समिति पनि गठन गरेका छौँ समन्वय समिति हामीले अठारजनाको गठन गरेका थियौँ भने उपसमिति अहिले हामीले साबिकका चारवटा uh, वडाका चारवटा उपसमिति चा गठन गरेका छौँ वडापालिका स्तरीय गरेका छौँ uh, uh, र उहाँहरूलाई हामीले अहिले छवटा विद्यालयमा अब झाँक्रसला अहिले हामीले आबी झाँक्रिरसाला आबी रातामाटा माटा यसलाई प्रमुख प्राथमिकता दिएका छौँ किनकि यहाँ बाटो पनि छ खानेपानी पनि छ टोइलेट पनि छ त्यसपछि तिनी विद्यालयहरूमा प्याक भए पछि हामीले अरू विद्यालयहरूमा लैजाने तयारी गरेका छौँ क्वारेन्टाइनमा राखेर मात्रै समस्याको समाधान नदेखिने जस्तो देखिन्छ होइन जस्तो अहिले पछिल्लो चरणमा चाहिँ इन्डियाबाट आउनेहरूलाई अनिवार्य पिसिआर टेस्ट गर्ने कुरा अथवा आरडिडी टेस्टलाई चाहिँ प्राथमिकता दिनैपर्छ भन्ने खालको आवाज पनि आइरहेको छ यस यो व्यवस्थापनको विषयमा तपाईँको वडापालिकाको भूमिका अथवा गाउँपालिका स्तरबाट कस्तो खालको भूमिका निर्वाह गर्दैछ निश्चय पनि अहिले भारत एउटा जोखिममा छ जोखिम राष्ट्रको रूपमा रहेको छ हिजोका दिनहरूमा हामीले आरडिडी पिसिआर चेक गर्न नसके तापनि नेपाल भित्रीबाट आउनु भएको थियो उहाँहरूलाई चेक गर्न नसके तापनि अहिले भारतबाट आउने जो कोही हुनुहुन्छ बच्चादेखि वृद्धसम्म सबैलाई आरडिडी चेक गर्नै गर्नैपर्ने जोरदार रूपमा हामीले गाउँपालिकामा निवेदन गरेका छौँ आउँछ जस्तो लाग्छ तपाईँलाई होइन यो यदि आउँदैन भने उहाँहरूलाई राखेको अर्थ छैन किनकि उहाँहरूलाई आरडिडी चेक पनि गराउने होइन अब आरडिडीबाट त्यसको नेगेटिभ र पोजिटिभबाट फेरि उहाँहरूको स्वास्थ्य परीक्षण यदि गराउन सकिए सकिएन भने उहाँहरूलाई त्यहाँ राख्नु कुनै औचित्य छैन किनकि चौध पन्ध्र दिन उहाँहरूलाई व्यर्थ उहाँको जो शर्म हुन्छ त्यसलाई खेर जान दिन हुँदैन त्यसकारण अनिवार्य यो गर्नुपर्छ कुनै पनि हालतमा यो गर्नुपर्छ यसको लागि हामीले गाउँपालिकामा निवेदन गर्ने हो गाउँपालिकाले यसको सम्बन्धी निकायमा पहल गर्ने हो क्वारेन्टाइनको व्यवस्था खानपिनदेखि लिएर उनीहरूको जो बस्ने बिस्ताराहरूदेखि सबै कुराहरू कसरी व्यवस्थापन भइरहेछ अब अहिले हामीले के गरेका छौँ सा भने सर अहिले बस्नको व्यवस्था खानाको व्यवस्था हामीले गरेका छौँ र सङ्ख्या धेरै हुने भएकोले उहाँहरूलाई कपडा त्यहीँ घरबाट ल्याउने उपलब्ध गराउने अनि पकाइ खाने भाँडाकुँडा पनि घरबाटै उपलब्ध गराउने अहिलेको जस्तो चौध दिन मात्र नभएर एक्काइस दिन मिनिमम पनि एक्काइस दिन राख्नुपर्छ अथवा एक्काइसभन्दा पनि बढी जब तपाईँको छयालिस पैँतालिस दिनपछि पनि देखिरहेको अवस्था भावनाले उनीहरूको क्वारेन्टाइन समय अब त्यो बढाउनुपर्छ भन्ने पनि छ यहाँ तपाईँहरूको खास कतिसम्म राख्ने भन्ने छ हो हजुरले भने जस्तै तपाईँले भने जस्तै यो बढाउनु पर्छ हामीले समाचारमा सुनेका छौँ कुनै कुनै ठाउँमा त चौसठी दिनमा पनि फेला परेको छ त्यसकारण यो चौध दिन राख्ने भन्ने कुरा जुन एउटा मापदण्ड भयो र हामीले अस्ति गाउँपालिकाको बैठक भयो हामीले चौध दिन मात्रै नभएर पनि अवस्था हेरी अब जोखिमपूर्ण ठाउँबाट कुन ठाउँबाट आएको छ त्यसको प्रकृति हेरेर चौध दिनदेखि लिएर एक्काइस दिनसम्म बढाउनुपर्छ है र हामीले बिचबिचमा स्वास्थ्य परीक्षण गर्नुपर्छ र सुरुमा हामीले आरडिडीको गर, चेक गर्नुपर्छ आरडिडीबाट उसको परिणाम के आउँछ त्यसपछि पिसिआर चेकसम्म गर्ने एउटा वातावरण गाउँपालिकाले सिर्जना गर्नुपर्छ हामी वडाले गाउँपालिकालाई पहल गर्ने हो र गाउँपालिकाले सम्बन्धित निकायमा कसरी हुन्छ यो पहल गर्नुपऱ्यो भनेर हामीले अध्यक्षजीसँग पनि हामीले बैठक बढाएर बारेमा समसामयिक छलफल गरेका छौँ कतिपय वडापालिकाहरूमा अथवा वडापालिकाहरूमा के देखिन्छ भने इन्डियाबाट आएका नागरिकहरू जो छन् उनीहरू आफ्नै तरिकाले आए र आइसकेपछि पनि नजिकको दुरीमा आएका नागरिकहरूलाई गर कुनै गाडीको व्यवस्था पनि नगरिदिएको उनीहरूलाई हिटर आऊ भन्ने खालको चाहिँ दिएको त्यसरी हिटर आउँदा उनीहरू त्यहाँ जोखिम हुने अथवा स्वास्थ्यगत हिसाबले त्यो राम्रो नदेखिने भए हुनाले त्यस्तो किन भयो होला जस्तो लाग्छ अब यस्तो भइदियो अहिले यो पछिल्लो चरणमा अब पर्याप्त मात्रामा गाडीहरू पनि नभएको अवस्था र गाउँपालिकाले ठ्याक्न सक्ने अवस्था नभएको हामीले अब उहाँहरूलाई जो आउनुहुन्छ इन्डियाबाट आउनुलाई हामीले आउनुभन्दा पहिला कम्ती एक हप्ता अगाडि हामीलाई जानकारी गर्नुहोस् जानकारी गरिसकेपछि हामीले एउटा रोटेसन मिलाउँछौँ अब सँगै सातवटा छन् सातवटाका ल पचास पचासजना सँगै आयो भने त्यो ढाई तिन सयजना हुन्छ ढाई तिन ढाई तिन सयजनालाई एकैचोटि एकै दिनमा रुपैडियाबाट उठाउनु एकदम गाह्रो हुन्छ त्यसकारण उहाँहरूलाई हामीले आउनुभन्दा पहिल्यै जानकारी गराउनुहोस् भनेका छौँ र हामीले अहिले सिफारिस दिएर उहाँलाई रुपैडियाबाट उठाएर उहाँहरूले भाडा तिरे तापनि त्यो गाडी त्यहाँसम्म जाने व्यवस्था गाउँपालिकाले गरेको छ उहाँहरूले भाडा तिरे तापनि त्यहाँबाट यहाँसम्म आउने व्यवस्था पनि गाउँपालिकाले गरेको छ र यदि छुटपुट यदि कोही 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 मान्छेहरू जस्तो सल्यानको मान्छे र रोल्पाको मान्छे ल दुईजना सल्यानको दसजना सल्यानको भयो दुईजना रोल्पाको भयो भने तिनीहरूलाई थाहा आउनुपर्ने बाध्यता भएको छ तर उहाँहरूले पूर्व जानकारी हामीलाई गर्नुभएको छैन र हामीले थाहा पाएसम्म हामीले स्वयंसेविका मार्फत यदि आएको मान्छे कुन ठाउँमा आएको छ त्यसलाई थाहा पाएसम्म हामीले स्वयंसेवेका मार्फत र उहाँहरूले खाना खानु भएको छ कि छैन त्यसको जानकारी लिएर खाना, जान खाना खुवाएर कुन ठाउँमा हामीले राख्ने हो त्यसरी हामीले व्यवस्थापन पनि गरेका छौँ इन्डियाबाट आउने मानिसहरू व्यक्तिहरू जो छन् सीमा क्षेत्र पनि भएको हुनाले यो वडापालिका थोरै सीमा नाकाहरूमा अलिकति खुकुलो पनि देखिने अथवा लकडाउनलाई चाहिँ त्यति पालन नभएको भन्ने पनि देखिन्छ होइन जनगुनासो सुनिन्छ जस्तो जा। कतिपय पसलहरूमा पनि ग्यादरिङ बढ्ने होइन ना, नास्ता पसलहरू पनि बढ्ने त्यस्तो देखिन्छन् यसलाई नियन्त्रणका लागि यो पालिकाले कस्तो खालको भूमिका निर्वाह राख्छ अब हाम्रो छ नम्बर प्रदेशको मुख्य नाका भनेको यो पाँच नम्बर वडा र चार नम्बर वडा हो त हामी मैले के गरेको छु भने यता सल्यानतिर जो आठ नम्बर वडा पर्छ नौ नम्बर वडा पर्छ यता आठ नम्बरको रमसाई सरलाई नौ नम्बरको मोहन चन्दलाई यदि त्यस्तो हामीलाई जानकारी बिना कोही शङ्कास्पद मान्छे हाम्रो गाउँपालिकाको आउँछ भने हामीलाई जानकारी गर्नुहोस् र त्यो मान्छेलाई पहिचान गर्नुहोस् गाउँ गङ्गादेव गाउँपालिकाको हो या कुन ठाउँबाट आएको छ यदि त्यस्तो छ भने हामी उहाँहरूलाई त्यो ठाउँसम्म स्वयंसेविका पठाउँछौँ र स्वयंसेविका मार्फत ल्याउँछौँ र अनावश्यक रूपमा पसलहरू खोल्ने अनि त्यसपछि उहाँहरूले सामान किन्ने पैसा दिने त्यस्तो भइदियो भने अहिले पैसाबाट पराउन सर्छ भन्ने कुरा भएको छ त्यसरी हामीले उहाँहरूलाई अलिकति पूर्व जानकारी गराएका छौँ समन्वय गर्नुपर्छ भन्ने कुरा गरेका छौँ अस्ति भर्खरै आठजना आउनुभयो उहाँहरूले हामीलाई जानकारी नगरेर आउनुभयो जानकारी नगरेर आइसकेपछि तुलसीपुर आएपछि थाहा भयो त्यसपछि हामी गाडीमा आउँदैछौँ भन्ने कुरा भयो थारमारे आउनुभएछ अनि थारमारे आइसकेपछि उहाँहरूलाई थारमारेबाट उहाँहरूले त्यो पुलिस चौकीको अलि नाका क्रस गरेर आउनुभएछ र बिच बाटोमा आउने क्रममा त्यसरी सामान किनेको पनि मलाई जानकारी दिनुभयो चाउचाउ किनेको जानकारी दिनुभयो त्यहाँका स्थानीयहरूले पछि मैले त्यहाँको स्थानीय जनप्रतिनिधिलाई फोन गरेर अनि यस्तो यस्तो भएको छ अलिकति त्यहाँ हजुरहरूले हेरिदिनु पऱ्यो भन्ने कुरा गरिसकेपछि उहाँहरूले त्यस त्यसमार्फत यहाँ ल्याइयो अनि त्यसपछि हामीले खाना पछि उहाँहरूलाई फोन नम्बर मागेर फोन कुराकानी गरियो तपाईँहरू यदि त्यस्तो आउनु भएको छ हामीलाई जानकारी गर्नु भएन आउनुहोस् बाटो बाटो आउनुहोस् तपाईँलाई यदि भोक लागेको छ मैले खानाको व्यवस्था गर्छु भने अनि रातामाटामा भात पकाइयो दाल पकाइयो अनि उहाँहरूलाई खुवाएर दुई तिन बजेतिर पारि झाँक्रशालाको विद्यालयमा लिएर राखेको छौँ हामीले हामी अब अन्तिममा छौँ इन्डियाबाट आउन चाहने व्यक्तिहरूलाई विशेष सुरक्षाको लागि अप्नाउनु पर्ने भूमिका विषयमा अथवा उहाँहरू कसरी यहाँ आएर सेफ रहने भन्ने विषयमा तपाईँले केही सन्देश दिन चाहनु सक्नुहुन्छ अब मैले के भन्छु भने अब अहिले कसैले कसैलाई शासन गर्ने होइन आफू शासित भएर बस्ने हो ताकि हाम्रो जिम्मेवारी एकजना व्यक्तिले गर्दाखेरि सयौँजनाको ज्यान जान सक्ने सम्भावना अत्याधिक मात्रामा वृद्धि भएको छ त्यसकारण उहाँहरूले पनि के एउटा जानकारी लिनु पऱ्यो भने हामी इन्डिया गएका छौँ बाध्यतावश गएका छौँ र हामी नेपालमा आएका छौँ हामी रहरले क्वारेन्टाइनमा बस्नु पर्दैन बाध्यतावश बस्नुपर्छ बस बस पर या आफ्नो परिवारको सुरक्षाको लागि आफ्नो बालबच्चाको सुरक्षाको लागि हामी बस्नुपर्छ त्यस कारण बसिसकेपछि हामीले बस्नु त बस्नै पर्छ तर त्यहाँ बसिसकेपछि हामीले के भूमिका निर्वाह गर्नुपर्छ त त्यो भूमिका उहाँले बुझ्नुपर्छ ताकि त्यहाँ बसेर अनुशासित रूप ढङ्गले बसेर यदि त्यस्तो केही समस्या पर्छ भने हामी जति बजे पनि हाजिर छौँ राति बाह्र बजे किन नहोस् दिउँसो किन नहोस् उहाँहरूको सेवा सुविधाको लागि हामीले सकेसम्म उहाँलाई सेवा सुविधा दिनेछौँ र उहाँहरूले पनि आफ्नो जिम्मेवारी पुरा गरेर आफ्नो जिम्मेवारीलाई बहन गरेर आफूले गर्नुपर्ने कर्तव्य आफ्नो निर्वाह गरेर उहाँहरू अनुशासित ढङ्गले क्वारेन्टाइनमा बसेर अरू व्यक्तिहरूलाई पनि सुरक्षित राखिदिएको खण्डमा सायद योभन्दा उत्तम अरू केही हुँदैन थियो होला हो भन्ने कुरा उहाँहरूलाई म सन्देश दिन चाहन्छु र उहाँहरू आफ्नो जिम्मेवारी पुरा गरेर बसिदिनु होला र त्यस्तो देश विदेशमा रहनुहुन्छ इन्डियामा हुनुहुन्छ भने हामीलाई पूर्व जानकारी कोही एक दिन अगाडि हुन्छ दुई दिन अगाडि हुन्छ त्यसरी हामीलाई जानकारी दिनुहोला ताकि हामीले उहाँहरू आउनुभन्दा एक दिन अगाडि हामीलाई जानकारी दिनुभयो भने हामीले गाउँपालिका कर, सिफारिस गराएर हामीले रुपैदिया नेपालगञ्जसम्म गाडी पठाउनुपर्छ त्यस कारण उहाँहरू आउनुहुन्छ नेपालगञ्ज आउनुहुन्छ हामीलाई गाडी चाहियो हामीलाई असुरक्षित भयौँ असुविधा भयौँ भन्ने कुरा उहाँले गर्नुहुन्छ त्यो भन्दा हामीले पहिल्यै उहाँहरूले हामीलाई जानकारी दिएको खण्डमा हामीले गाडीको व्यवस्था गर्छौँ उहाँहरू पनि नेपालमा जा आउनुहुन्छ हामीले गाडी त्यहीँ पठाउँछौँ अनि झ्याप्प गाडीमा बसेर कोहीसँग लस्पस नभएर आउनुभयो भने सायद केही हदसम्म उहाँ कोरोनाबाट सुरक्षित हुनुहुन्छ भन्ने कुरा मलाई उहाँहरूलाई सन्देश दिन चाहन्छु अन्तिममा अब हाम्रो आग्रह क्वारेन्टाइन मात्रै यसको समाधान होइन पिसिआर आरडिडी टेस्टका लागि तपाईँहरूको भरपुर पहल हुनेछ यो तपाईँहरूले आफ्नो तहबाट माथिल्लो तहमा पनि जोरदार चाहिँ माग गर्नुहुनेछ भन्ने आग्रह म गर्न चाहन्छु ठिक छ अब अहिले यो परिस्थिति हामी सबैले सामना गर्नुपर्छ हामी सबै एकजुट भएर यो समस्या समाधान गर्नतिर लाग्यौँ भने सायद केही हदसम्म यसलाई निर्मूलित नभनौँ नियन्त्रणसम्म गर्न सकिन्छ नियन्त्रण गरे तापनि अब यसलाई सकभर हाम्रो पालिकामा सकभर हाम्रो जिल्लामा हाम्रो पालिकामा भिर्तिन नदिनको लागि हामी सबै पत्रकार जनप्रतिनिधि सुरक्षाकर्मी राजनीतिक दल हरेक पक्षका तपाईँका मान्छेहरू आम ठाउँमा लाग्यो भने सायद यो नियन्त्रण गर्न सम्भव छ जस्तो लाग्छ मलाई समय दिनुभयो धेरै धेरै धन्यवाद हजुर जुन मेरा सन्देशहरू मेरा भनाइहरू यो पोस्टर पार्टी डट कम मार्फत तपाईँले एउटा प्रस्तुत गर्ने एउटा मौका दिनुभयो यसको लागि पनि तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु ताकि आगामी दिनहरू पनि सामसामयिक विषयमा हाम्रा घटनाक्रमहरू र सबै कुराहरूलाई यसरी नै हामीले जोरदार रूपमा अगाडि बढाउन सक्यौँ भने पक्कै पनि हामी यसको एउटा सफलताको शिखरमा पुग्न छौँ भन्ने कुरा राख् राख्छु हजुरहरूलाई पनि र जुन यो समय दिनुभयो यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु